दिन्छ होइन। नमस्ते, हेलो सबैजनालाई। सरिता प्रजापति अफिसियल च्यानलमा तपाईँहरूले अत्यन्तै राम्रो मनमोहक दृश्यहरू देख्नुहुनेछ। खासमा 2089 साल पौष महिनाको 30 गतेको दिन, यानि कि पौष महिनाको मसान्तिको दिन, हामी पूर्वी नेपालको भ्रमण तय गऱ्यौँ र सुरुमै पहिलो दिन 30 गतेको दिनमा हामीले सप्तकोशी बाँध अवलोकन गऱ्यौँ, जहाँ बच्चाहरू पनि अत्यन्तै रमाए, खुसी भए यहाँको मनमोहक दृश्य हेरेर। र सबैजना हामी रमायौँ, भिडियो पनि बनायौँ, यहाँको मनमोहक दृश्यलाई भिडियो र फोटोमा कैद गऱ्यौँ। अत्यन्तै रमाइलो ठाउँ छ। खासमा बच्चाहरूको स्कुलको भ्याकेसनको समय र आफ्नो अफिसियल छुट्टीहरू मिलेको समय पारेर हामीले यसपालि पूर्वाञ्चल क्षेत्र नम्बर 1 भ्रमण गर्ने उद्देश्य तय गरेका थियौँ। मिल्ने साथीहरू, आफ्ना मान्छेहरू मिलेर र सप्तकोशी बाँध अवलोकन गरेपछि धेरै नाम चलेको, सबैले मन पराउने, अत्यन्तै चर्चित पुरानो बर्मजियाको बुढो बाजेको पेडा टेस्ट गर्न मन लाग्यो हामीलाई। हामी त्यतैतिर हुँदै हामी बराह क्षेत्रको दर्शन गर्न बराह क्षेत्रतिर लाग्यौँ र बाटोमा पर्दो रहेछ बर्मजियाको पेडा पसल। साह्रै मिठो लाग्यो। यो बिचमा हामीले धेरै प्राकृतिक रूपले सुन्दर दृश्यहरू अवलोकन गर्दै आयौँ। विभिन्न जङ्गलहरू र हरिया गाउँबारीहरू, महेले फुलेको तोरीबारीहरू, यस्तै यस्तै जुन दृश्यमा यहाँहरूले देखिरहनु भएको छ। खासमा तराई भनेपछि पश्चिमतिर गए पनि पूर्वतिर गए पनि उस्तै उस्तै नै हो, तर पश्चिमभन्दा पूर्व चाहिँ मलाई अलिक फरक लाग्यो। जीवनमा आफ्नो जागिर, आफ्नो काम र विविध सिलसिलामा पश्चिम नेपालको चाहिँ राम्रैसँग भ्रमण गर्ने अवसर जुरेको थियो मलाई, तर पूर्वाञ्चलको भ्रमण गर्ने या काममा आउने अवसर जुरेको थिएन। त्यही हुनाले मलाई खासै नलेज थिएन, खासै थाहा थिएन, फरक लाग्यो मलाई एकदमै। जस पूर्वतिर अलि फरक छ, सफा छ, घरहरू पनि अलि चिटिक्क परेका, राम्रा होइन, मिलेका। र अहिले हामी बराह क्षेत्रतिर लागिरहेका छौँ। यो दृश्यमा बराह क्षेत्र जुन सप्तकोशीको सङ्गम स्थल यो देखिरहनु भएको छ, जहाँ मोटर बोटले मानिसहरू ओसारिरहेको छ, मानिसहरूलाई भिजिट गराइरहेको छ भनौँ होइन। अत्यन्तै रमाइलो दृश्य हामी देखिरहेका छौँ। बच्चाहरू पनि बाहिरको दृश्य हेर्दै रमाइरहेका छन्। धेरै रमाइलो रहेछ। हामी सनातन हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण, जीवनमा एकपटक दर्शन गर्नै पर्ने स्थल बराह क्षेत्र हामी आइपुगेको दृश्य यहाँहरूले देखिरहनु भएको छ। अत्यन्तै रमाइलो र अत्यन्तै मन आनन्दित, पवित्र महसुस भइरहेको छ। बराह भगवान्को दर्शन गऱ्यौँ र केही
धार्मिक चिजहरू पनि हामीले यहाँ सानोतिनो किनमेल गर्यौँ र बराह भगवान्को दर्शन गर्नुभन्दा अगाडि हामीले खोलामा हल्का स्नान पनि गर्यौँ होइन यति बेला हामी बिहानै निराहार निर्जल चाहिँ आउन सकेनौँ यहाँ होइन सानो सानो बच्चाहरू पनि हामीसँग भएको कारणले गर्दा हामी केही खाजा नास्ता खाएरै भगवान्को दर्शन गर्नतिर लागेका थियौँ मन पवित्र छ मन सफा छ सबैलाई हामीले राम्रो सोच्यौँ सम्पूर्ण जीव जीवात्मा मानव जाति को राम्रो सोच्यौँ भने पक्कै पनि राम्रो हुन्छ निराहारै निर्जलै भगवान्को दर्शन गर्नुपर्छ भन्ने छैन है र हामी दर्शन गऱ्यौँ दर्शन गरेपछि पनि हामी खाजा नास्ता खाएर बराह क्षेत्रबाट हामी धरानतिर लाग्यौँ धरानतिर जाँदा पनि बाटोमा बाक्लो जङ्गल फराकिला बाटा राम्रो चिल्लो बाटोदेखि लिएर अत्यन्तै धुलो जुन बन्दै गरेको मर्मत हुँदै गरेको बाटोहरू हुँदै धरान पुग्यौँ धरान हुँदै हामी प्रसिद्ध दन्तकाली मन्दिरको दर्शन गऱ्यौँ र त्यसै गरी हामी दन्तकाली मन्दिर पछाडि पश्चात हामी पिण्डेश्वर बाबा धामको पनि दर्शन गऱ्यौँ र साथै र अन्तिममा बुढा सुब्बाको पनि दर्शन गऱ्यौँ र थुप्रै मनमोहक दृश्यहरूको पावन भूमि बुढा सुब्बा दन्तकाली पिण्डेश्वर बाबा धाम को मनमोहक दृश्य र पवित्र दृश्यलाई हामी कैद गरिसके पश्चात मन आनन्दित पारेर हामी बसेको ठाउँ विराटनगर हामी फर्क्यौँ अत्यन्तै रमाइलो भयो तपाईँहरू पनि समय मिलेसम्म भ्रमण गर्नुहोला पहिला नेपाल नै भ्रमण गरौँ आफ्नै देशलाई चिनौँ त्यस पछाडि हामी विदेश पनि घुमौँ भन्न चाहन्छु पहिले आफ्नै देशलाई चिन्नु पऱ्यो नि होइन र त्योभन्दा अगाडि के भन्न चाहन्छु भने राम्रो सोच्यौँ सबैको कल्याण हुने कुरा सोच्यौँ भने पक्कै पनि आफूलाई पनि राम्रो हुन्छ आफूलाई पनि राम्रै कुरा रिटर्न हुन्छ होइन र ओके यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद र सरिता प्रजापति अफिसियल च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियो अपडेट्सहरू म नयाँ नयाँ दिइ नै रहनेछु माया गर्नुहोला मेरो साङ्गीतिक कोशेलीहरू नयाँ नयाँ अफिसियल भिडियोहरू पनि यस च्यानल मार्फत पस्किरहनेछु बेला बेलामा र भिडियोलाई धेरै प्रोफेसनल तरिकाले यसरी अपडेट दिन नसके पनि राम्रो मोमेन्टलाई कैद हुने किसिमले बनाइएका भिडियोहरू अवश्य सेयर गर्नेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद सबैजनालाई प्लिज लाइक सेयर र सब्सक्राइब गरिदिनुहोला